सो आज चाहिँ हामी विगल आउट बनाउन गइरहेका छौँ। सो बिस्तारै मिक्सिङ गर्ने अनि त्यसपछि बिचबाट विगल गर्दै एक ठाउँमा विगल गर्ने अनि अलिकति अगाडि पुस गर्दै गर्दै लाइन कट गर्ने अनि चाहिँ विगल आउट रेडी हुन्छ। सो फेरि एकचोटि हेरौँ, बिस्तारै मिक्सिङ गर्न पऱ्यो, मिक्सिङ गर्ने मजाले मिक्सिङ गर्ने, त्यस पछाडि बिचमा विगल गर्ने, बिचमा सेन्टरबाट चाहिँ विगल गर्दै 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 अलिकति अगाडि पुस गर्ने, अगाडि पुस गरेर अगाडि स्ट्रेट लाइन लिएर कट गर्नु पर्यो। सो यसमा पनि फ्रदिङ चाहिँ अलिकति सिल्की टाइपकै चाहिन्छ, किन भन्दाखेरि जुन विगल गर्दाखेरि चाहिँ लेफ्ट राइटको फ्लो जुन कन्ट्रोल गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ एकदम स्मुथ अनि सिल्की फ्रदिङ चाहिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको विगल हटमा चाहिँ लाइनिङहरू चाहिँ मजासँग बस्ने गर्दछ। जसलाई भन्छ विगल आर्ट। अनि जुन यो लाइन तान्नुहुन्छ, लाइन तान्दा चाहिँ अलिकति उठाएर स्ट्रेट कट गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हटको प्रपर सेप लिन्छ। थ्याङ्क यू।